नमस्कार अनि स्वागत छ मेरो नयाँ युट्युब भिडियोमा। आज म जान्छु भेज पकोडा बनाउन। त्यसको लागि चाहिने इन्ग्रेडिएन्ट्स सामानहरू मैले स्क्रिनमा लेखिदिएको छु, डिस्क्रिप्सनमा पनि हेर्नु होला। धन्यवाद। म भेज पकोडा बनाउन जान्छु। त्यसको लागि लिँदैछु मैले प्याज, आलु, गाजर, बन्दा, त्यसैगरी स्पाइसी मसलामा जीरा धनिया पेस्ट, अदुवा लसुनको पेस्ट, चिल्ली फ्लेक्स, चाट मसला, बेसन, स्वाद अनुसार नुन, त्यसपछि हल्का अजवाइन, त्यसपछि मजाले बिना पानीको सराई मोलेर टक्क यतिको भएपछि सानो डल्लो पिठो बनाएर पकाउनु पर्ने हुन्छ, क्रन्ची हुन्छ। त्यसपछि फ्राई प्यान नभएको कारणले मैले कुकरमा तेल बसालेँ। तेल ताप्नुहुन्छ, त्यसपछि टक्क पारेर त्यही अघिको पकोडाको ब्याटरलाई सानो पिठो बनाएर चुस्छ दायाँ टक्क हाल्नु होला हैन। टक्क अनि यसरी हालिसकेपछि अब मजाले पाक्न दिनुपर्ने हुन्छ। मजाले पाक्न दिनुपर्ने हुन्छ। पकाउन दिएपछि टक्क पाक्यो भनेपछि अलिकति टक्क चलाउनु पर्छ है। टक्क चलाइसकेपछि यसो हेर्ने के हैन, कस्तो कलर, गोल्डन कलर। वाउ, हेर्नुस् त कस्तो दामी, हेर्दै खाउँ लाग्दो भएको छ। भएको थियो, मैले त खाए पनि हालेँ। यस्तो राम्रो मिठो, मेरो त हातै मिठो छ। फेरि गजब बनाउँछु। अब त्यो एक लट सक्कर फेरि अर्को लट है त। यसरी हाल्ने मजाले सानो ठेक्काको पिठो बनाउने, सबै मसलाहरू लाग्ने गरी टक्क पारेर त्यसरी अब हालेपछि यतापट्टि हुन्छ रेडी। त्यसपछि तपाईँले जेसँग पनि लिन सक्नुहुन्छ। पुदिनाको चटनी, टोमेटो केचप, टोमेटो चटनी, यतिको टक्क भएपछि निकालिदिने र टक्क यसरी सबै सर पालै पिलो दुई चाडा गर्दै निकाल्दै हैन, आनन्दै यसरी झप्प लास्टचोटिसम्म बनाएर सक्यो। यति भएपछि 3 दिनलाई हुन्छ खाजा। ल, कस्तो लाग्यो मेरो भिडियो, प्रतिक्रिया दिनु होला। अरू पनि हेर्दै गर्नु होला। धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। बेल आइकनलाई दबाउनुहोस् होला। धन्यवाद।